ठाकुरको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। उपेन्द्र नेतृत्वको जसपाले आधिकारिक पाउने सम्भावना बढ्यो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको कार्यकारिणी समितिका पदाधिकारीलाई भौतिक उपस्थित गराएर शनाखत रोक्न माग गर्दै अध्यक्ष महन्त ठाकुरले दायर भएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। जसपाको विवादमा आयोग सोमबार कार्यकारिणी समितिका 51 जनालाई डाकेर शनाखत गराएर निर्णय गर्दैछ। त्यसैले सर्वोच्चमा आइतबार हुने निर्णयलाई महत्त्वका साथ हेरिएको थियो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै साउन 15 गते दुवै पक्षलाई अन्तरिम आदेशबारे छलफल गर्न उपस्थित हुन भनेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले 8 साउनमा रिट दर्ता गरेको थियो। सोमबारको प्रक्रिया रोक्ने आदेश नदिएपछि जसपाको आधिकारिकता अर्का अध्यक्ष उपेन्द्र यादवले पाउने सम्भावना बढेको छ। 51 सदस्य कार्यकारिणीको 32 जना सदस्य यादवको पक्षमा रहेका छन्। सर्वोच्च अदालतले नेपाल वायु सेवा निगमको निजीकरण सम्बन्धी कार्य यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले आइतबार वायु सेवा निगमलाई निजीकरण गर्ने सम्बन्धी कार्य जे जस्तो अवस्थामा छ सोही अवस्थामा राख्न सरकारलाई अल्पकालीन अन्तरिम आदेश दिएको हो। साथै अदालतले अन्तरिम आदेशको विषयमा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता आतिश कार्कीले वायु सेवा निगम निजीकरण गर्ने सरकारको तयारी रोक्न सर्वोच्चमा रिट दायर गरेका थिए। पछिल्लो पटक सुशील घिमिरे अध्यक्ष रहेको कार्यदलले सरकारलाई वायु सेवा निगम निजीकरण गर्न सुझाव सहितको प्रतिवेदन दिएको सार्वजनिक भएको थियो। सरकारले उक्त कार्यदल 2076 असोज 1 गते गठन गरेको थियो। कार्यदलको सुझाव प्रतिवेदनमा निगमलाई कम्पनीमा परिणत गर्न र सरकारको शेयर 51% कायम राख्न सुझाव दिएको थियो। प्रतिवेदन सार्वजनिक भएपछि वायु सेवा निगमका कर्मचारी आन्दोलनमा रहेका छन्। एमाले विवादको असर संसदीय समितिमा पनि देखियो। बैठकमा नेपाल र ओली पक्षका सांसद बीच चर्काचर्की। नेकपा एमाले भित्रको विवाद संसदीय समितिमा पनि पुगेको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव अधिकार समितिको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपालले अध्यक्ष केपी शर्मा ओली पक्षका एक सांसदलाई प्रतिगमनको मतियार भन्दै हकारेका छन्। आइतबारको बैठकमा सांसद राणाले यो संसद जनताबाट नभई सर्वोच्च अदालतको आदेशबाट आएको बताए। उनले संसद चाहिने एमालेका सांसदहरू वैशाख 27 गतेको बैठकमा कहाँ गएका थिए भनेर कटाक्ष गरे। त्यसपछि नेता नेपालले प्रतिगमनका मतियारहरू बाहिर जानुस् भनेर राणालाई थर्काएका हुन्। माधव नेपालले प्रतिगमनका मतियार बाहिर जानुस् भनेपछि अर्का सांसद दीपक प्रसाद भट्टले पनि प्रतिनिधि सभा विघटनको समर्थन गर्नेलाई संसदमा रहने अधिकार नरहेको बताए। समिति बैठकका एमाले विवाद छचल्किएपछि कांग्रेस र माओवादीका सांसदहरूले आश्चर्य मानेर हेरेका थिए। छलफलमा अन्य सांसदहरूले पनि प्रतिनिधि सभामा पार्टीभित्रको विवाद नल्याउन आग्रह गरे। विवाद बढेपछि सभापति पवित्र निरौला खरेलले रुलिङ गरेकी थिइन्। राणा प्रतिनिधि सभा निर्वाचनमा कैलालीबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। ओलीको सरकारमा उनी 13 दिन मन्त्री बनेका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य माधव कुमार नेपालले परराष्ट्र नीतिको निरन्तरता हुनुपर्ने बताए। परराष्ट्र नीति परिवर्तन गर्नुपर्ने आवश्यकता भए बृहत छलफल गर्नुपर्ने र आवश्यकताको पुष्टि भए मात्रै गर्न सकिने बताए। हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्दछ। संसारमा त्यही हुने गर्दछ। तर कहिलेकाहीँ पोलिसी शिफ्ट पनि हुने गर्दछ। त्यो पोलिसी शिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन भने बृहत छलफलको आवश्यकता पर्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा शिफ्ट गर्नु पर्यो भने त्यो चित्त बुझ्दो आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु पर्यो। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको पक्षलाई केन्द्रबिन्दुमा राखेर
हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। सांसद प्रकाश मान सिंहले अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको टिप्पणी गरे। संसदीय समितिको सुझावलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने र समितिले दिएको सुझाव तथा निर्देशनलाई समितिले फलोअप पनि गर्नुपर्ने उनको भनाइ छ। यो कमिटीले भनौँ न अब चाहिँ बसेर छलफल गरेर जुन गभर्मेन्टलाई चाहिँ जुन हामीले चाहिँ सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने, रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ, यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने, निर्देशन दिने, तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसरी राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। सांसद सुदन किरातीले अघिल्लो सरकारले समितिको निर्देशनलाई सहन नसकेर पटक पटक संसदमा झमेला गरेको टिप्पणी गरे। समितिले अघिल्लो सरकारले गरेको कुकर्मको भत्सना गर्नुपर्ने बताए। अन्यथा हामीले आज यो विषयलाई जेलमा पारेर विषयमाथि समीक्षा गर्न थाल्यौँ भने हामी ठिक तपाईँको चाहिँ निष्कर्षमा पुग्न सकिँदैन जस्तो मलाई लाग्छ र अविच्छिन्न रूपले सरकार अर्को सरकार त्यसको उत्तराधिकारी हो, त्यसलाई काम गराउनुको निम्ति हामी तत्पर रहनै पर्छ। हाम्रो समिति जतिखेर पनि त्यसलाई फेरि हो हामीले गरेको निर्णयहरूमाथि निर्देशन गर्न तयार हुनुपर्छ। तर अघिल्लो सरकारले गरेको यो सम्पूर्ण तपाईँको कुकर्मको आजको यो पहिलो बैठकले गम्भीर भर्त्सना तपाईँको चाहिँ गर्नै पर्छ जस्तो मलाई लाग्छ। सांसद दिव्यमणि राज भण्डारीले विगतको सरकारले लिएको परराष्ट्रसँग सम्बन्धित क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान पुर्याउने बताए। राजदूत नियुक्ति मापदण्ड विपरीत गरिएको उल्लेख गर्दै उहाँले लागू गर्न सकिने गरी नयाँ किसिमको मापदण्ड बनाउन सरकारलाई आग्रह गरे। 3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान नेग्लिजेन्सी। म भन्छु कि हाम्रा राजदूत नियुक्तिहरूकै कुराहरू हेरौँ। राजदूत नियुक्ति गर्न गत सरकारले एउटा मार्गदर्शन बनायो, एउटा डकुमेन्ट बनायो, एउटा चाहिँ गाइडलाइन बनायो, तर नियुक्ति गर्ने बेला कम्प्लिटली डिफ्रेन्ट चिज गर्यो। अब खुसी छ यो सरकारले पहिला सुरु सर्वोच्च अदालतले नै यसको व्याख्या गरिदियो भनेदेखि पछिल्लो सरकारले पनि यस्ता नियुक्तिलाई चाहिँ क्यान्सल गर्यो। म सभापति र सभापति मार्फत यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि नयाँ किसिमको गाइडलाइन बनाउनै छ भने र त्यो गाइडलाइन चाहिँ फलो गर्न सक्ने गाइडलाइन देखावटीको निम्ति होइन। सांसद सुरेन्द्र बहादुर कार्कीले राज्यको कुनै नीति परराष्ट्र नीति नै नभएको टिप्पणी गरे। एउटा पार्टी र पार्टीभित्र पनि गुण अनुसार परराष्ट्र नीति र कूटनीति परिवर्तन हुने गरेको उनले बताए। हाम्रो परराष्ट्र नीति र कूटनीतिमा चाहिँ कन्सिस्टेन्सी देखिएन, अर्थात् स्टेटको चाहिँ आफ्नो कुनै डिप्लोमेसी नै छैन जस्तो देखियो। अब एउटा पार्टीको र त्यसको पनि एउटा क्लिक, पार्टी सबैलाई थाहा छ, यहाँ सबै पार्टीहरू विभिन्न फ्याक्सनहरू हुन्छन् र त्यो स्वाभाविक पनि हो। र एउटा सानो क्लिक, एउटा सानो गुट, एउटा सानो कोटेरीको इन्ट्रेस्टमा चाहिँ परराष्ट्र नीति पनि कूटनीति पनि यताउता हुने जस्तो देखियो। 2 वर्ष अगाडि नेपाल पुरै बिआरआई मय जस्तो भएको थियो। प्रत्येक हप्ता बिआरआईको बारेमा मिटिङ यस्तो सुनिन्थ्यो। विगत 1.5 वर्षदेखि बिआरआई कतै सुनिँदैन। स्टेट
हस्ताक्षर पनि गरिरहेको छ त्यो छैन। सांसद मोहन बानियाले संसदीय समिति धेरै खोज अनुसन्धान गरेर सुझाव तथा निर्देशन दिने भएकाले सरकारले हुबहु पालना नगरे सरकारलाई नै घाटा हुने धारणा व्यक्त गरे। यो संसदको मिनी पार्लियामेन्ट यसले ठुलो महत्त्व राख्दछ। यसले दिएका सुझावहरू निर्देशनहरू हुबहु सरकारले चाहिँ एउटा फिडब्याकको रूपमा पालना गर्नुपर्छ। त्यो भएन भने सरकारलाई घाटा हुन्छ, हानि हुन्छ। किनभने यसले चाहिँ अनुसन्धान गरेर मोनिटरिङ गरेर धेरै कुराहरू चाहिँ पत्ता ल्याएको हुन्छ। अब त्यो चाहिँ हावाका भरमा एउटा मिथ्या प्रमाणका भरमा चाहिँ यहाँ आएको हुँदैन। त्यसै कारणले सरकारलाई चाहिँ जो जुन सरकार भए पनि सरकारलाई यो गम्भीर रूपले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने जरुरी देखिन्छ। उनले समितिको निर्देशनहरू सरकारले पालना नगरेकाले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनुपर्ने आवश्यकता औलाए। बाटो बिराएकालाई पार्टीमा फर्किन ओलीको आह्वान, नेपाललाई दिए प्रतिक्रियावादीको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालले गल्ती गर्नेलाई कारबाही र माफ दुईटै आफूले नभई पार्टीले गर्ने बताएका छन्। अखिल नेपाल महिला संघको जारी पहिलो सचिवालय बैठकमा भर्चुअल सम्बोधन गर्दै ओलीले केही दिन अघि माधव नेपालले महाराज धिराजबाट माफी उवाच भएको भनी गरेको टिप्पणीको जवाफ दिएका हुन्। अध्यक्ष ओलीले माधव नेपाललाई माफी दिने म को हुँ, दिए पार्टीले दिन्छ भन्ने प्रतिक्रिया दिएका हुन्। सबैलाई म भन्न चाहन्छु, यो एक दुई जनाले बनाएको पार्टी होइन, हामी सबैको पसिना मिसिएको छ। केही व्यक्तिहरू आफ्ना स्वार्थका कारणले प्रतिक्रियावादीहरूको जालझेलको अङ्ग बनेर प्रतिक्रियावादीसँग भित्री साँठगाँठ गरेर पार्टी ढाल्ने, सरकार ढाल्ने खेलमा सामेल भएको हामी देखिरहेका छौँ। प्रतिक्रियावादीसँग मिलेर आफ्नो सरकार ढालेको देखिरहेका छौँ। आफ्नो पार्टी फुटाएर सजिलो बनाइदिएको देखिरहेका छौँ। आफ्ना सांसदहरूलाई झुक्याएर वा प्रलोभनमा पारेर मतदानबाट बाहिर लगेको हामी देखिराखेका छौँ। आफ्नै सांसदहरूलाई भ्रममा पारेर देखिराखेका छौँ हामी कसरी उनीहरू राष्ट्रपतिका विरोधीका पछि पछि लागेर एमालेको सरकार ढाल्न विरोधीलाई बनाउन गइराखेका छन्, हामी देखिरहेका छौँ। पार्टी एकता भन्दै अहिलेसम्म पनि एमाले विरुद्धको गठबन्धन बैठकमा सहभागी भइरहेको प्रति ओलीले आपत्ति जनाए। उनले संविधानको रक्षा गर्ने भनेर माधव नेपाल पक्षले कम्युनिस्ट ढाल्न र दक्षिणपन्थी सरकार बनाएर नुनको सोझो गर्न सदन बहिष्कार गरेको आरोप लगाएका छन्। माधव नेपाललाई हरियो सर्पको संज्ञा दिँदै ओलीले नेपाललाई घाँसको मुठो पनि नछोड्ने र त्यही भित्र लुकेर अनेक षड्यन्त्र गर्ने हरियो सर्पको संज्ञा दिए। आफूले प्रधानमन्त्रीका रूपमा विश्वासको मत माग्दा मत दिएर किन संसदको रक्षा नगरेको भन्दै ओलीले आक्रोश व्यक्त गरे। संसदको रक्षा गर्न चाहनेले आफ्नै पार्टीका अध्यक्षले विश्वासको मत नदिएर बहिष्कार नगर्ने उनको भनाइ छ। अहिलेको गठबन्धन सरकार विचार र सिद्धान्तमा नमिले पनि सबै खालका लागि कृत्रिम ढङ्गले प्रतिक्रियावादी डिजाइनमा मिलेका ओलीको आरोप छ। एमाले भित्रकै केही व्यक्तिगत स्वार्थ बोकेकाहरूकै कारण अहिलेको अवस्था आएको उनको भनाइ छ। उनले आफ्नो सरकार ढालेर माधव नेपाल पक्ष देशमा प्रतिगमन गराउन सफल भएको बताए। ओलीले देशको सबैभन्दा बढी जनसङ्ख्या आफ्नो साथमा रहेको पनि बताए। उनले एमाले परिपक्व राजनैतिक पार्टी भएको जिकिर पनि गरे। कांग्रेस सांसद उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री नियुक्त, कोरोना खोपलाई प्राथमिकता दिने प्रतिबद्धता। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठलाई नियुक्त गरेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपतिले श्रेष्ठलाई आइतबार स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेकी हुन्। स्वास्थ्य मन्त्रीको जिम्मेवारी भने प्रधानमन्त्री देउवाले आफैसँग राखेका छन्। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम राष्ट्रपतिले श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सांसद श्रेष्ठ नेपाली कांग्रेसका समानुपातिक सांसद हुन्। श्रेष्ठ प्याप्सनका पूर्व अध्यक्ष समेत हुन्। श्रेष्ठ निजी विद्यालय सञ्चालक हुन्। निर्मला पन्तको बलात्कार पछि हत्याको 3 वर्ष पूरा, दोषी पत्ता नलाग्दा घटना अझै रहस्यमय।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पूरा भएको छ। सबैभन्दा बढी छानबिन समिति बनाएर अनुसन्धान गरेको निर्मला हत्याकाण्डको अझै वास्तविकता पत्ता लाग्न सकेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्याकाण्डलाई विभिन्न रूपमा अनुसन्धान गरे पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यमय छ। निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या गरिएको थियो। अनुसन्धानका लागि थुप्रै अनुसन्धान टोली परिवर्तन भए तर प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन नसक्दा पीडित परिवारलाई भने न्याय पाउने आश मरेको छ। घटनाको अनुसन्धानका लागि गृह मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग, मानव अधिकार संगठन र प्रहरी प्रधान कार्यालयका तत्कालीन डिआइजी धिरु बस्नेतको नेतृत्वमा पनि छुट्टा छुट्टै प्रतिवेदन तयार भए पनि ती कार्यान्वयनमा आउन सकेका छैनन्। पन्तको बलात्कार र हत्या मुद्दामा जोडिएका 8 जना प्रहरीले भने सफाई पाइसकेका छन्। यातना दिएको अभियोग लागेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख एसपी डिलीराज बिष्ट, सीआईबी का डीएसपी अंगुर जीसी तथा एकिन्द्र खड्का र ज्ञानबहादुर सेठीले सफाई पाएका हुन्। त्यस्तै प्रहरीहरू चाँदनी साउद, जगदीश प्रसाद भट्ट, रामसिंह धामी र हरिसिंह धामीले पनि सार्वजनिक न्याय विरुद्धको कसुर गरेको अभियोगबाट सफाई पाएका हुन्। यातायात व्यवसायीहरूले सरकारलाई साँचो बुझाए, खोप र भाडा समायोजनका लागि दबाव। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका यातायात व्यवसायीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुली मार्फत प्रधानमन्त्री शेरबहादुर देउवालाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। आइतबार मध्याह्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबर महल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। कोभिड संकटका कारण यातायात व्यवसायीहरूले भोग्नु परेको समस्या तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिन प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री देउवालाई सार्वजनिक यातायातको साधनको साँचो बुझाउनु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका अध्यक्ष होम प्रसाद अधिकारीले जानकारी दिए। उहाँले आफूहरूको माग अब पनि सरकारले सम्बोधन नगरे कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिए। सार्वजनिक यातायात केन्द्रीय महासंघको तर्फबाट देशभरि व्यवसायको नेतृत्व गर्दै हाम्रा देशभरि सञ्चालन हुने व्यवसायको तर्फबाट एउटा चाबी हामीले काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई बुझाउँदैछौँ। हाम्रो मागको सम्बन्धमा समयमा सम्बोधन भएन यदि भने हामीले कठोर कदमहरू अगाडि बढाउनेछौँ। त्यो विगतको सङ्केतले पनि सरकारले बुझ्न जरुरी छ। हाम्रो काठमाडौँ प्रमुख जिल्ला अधिकारीबाट सम्माननीय प्रधानमन्त्रीजीलाई यो सन्देश जानेछ भनेर सम्माननीय प्रधानमन्त्रीजीलाई सन्देश जानको निमित्त प्रमुख जिल्ला अधिकारी मार्फत हामीले चाबी हस्तान्तरण गर्दैछौँ। हाम्रो मागको सन्दर्भमा तत्कालै खोपको व्यवस्था गर्नुपर्ने, भाडा संयोजनको चाहिँ पूर्ण रूपमा समाधान भइसकेको छैन, प्रदेश स्तरीय भाडा चाहिँ लागू नै भएको छैन र पर्यटनको चाहिँ भाडा निर्माणै भएको छैन, ट्याक्सीको चाहिँ फ्ल्याट डाउनको विषयमा सरकारले सम्बोधन गरेको छैन। 20 वर्षीय सवारी साधनको सन्दर्भमा सबै कुराहरू डकुमेन्ट्री बनाएर हामीले पटक पटक आग्रह गरेका छौँ। नेपालमा सञ्चालन हुन सक्ने जापानिज अथवा तेस्रो मुलुक ल्याएका मजबुत खालका सवारी साधनहरूलाई 10औं वर्ष म्याद थपेर सञ्चालन हुन सक्ने प्राविधिक रूपबाट उपयुक्त भएका सवारी साधनहरूको चाहिँ सञ्चालन गर्न पाउनुपर्छ। जो सवारी साधन सञ्चालन हुँदैनन् उनले ऐच्छिक रूपमा चाहिँ सवारी साधन सोही स्तरको चाहिँ सट्टा भर्न पाउनुपर्छ भन्ने विषय हाम्रो मागमा छ। यता प्रमुख जिल्ला अधिकारी पराजुलीले पनि यातायात व्यवसायीहरूले आफ्ना माग सम्बोधन गर्न दबाब दिने गरी बुझाएको सार्वजनिक सवारी साधनको साँचो गृह मन्त्रालय मार्फत तत्काल प्रधानमन्त्री देउवालाई बुझाउने प्रतिबद्धता व्यक्त गरे। त्यस अवसरमा उनले कोभिड संकट बढेर जाने सम्भावना रहेको औलाउँदै स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न यातायात व्यवसायीहरूलाई आग्रह पनि गरे। एउटा चाबी र ज्ञापन पत्र मलाई जुन आज हस्तान्तरण गर्नुभएको छ यो मैले तत्कालै सम्माननीय प्रधानमन्त्रीज्यूले पाउने गरी नेपाल सरकार गृह मन्त्रालय मार्फत म पठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसरी सञ्चालन गर्नुहोस् र यो जुन तपाईँहरूले दिएका मागहरू छन् होइन त्यसमा सम्बोधनको लागि अब अहिले यातायात मन्त्री पनि तोकिनु भएको छैन होइन हो कि त्यो भएको हुनाले अब यातायात व्यवस्था विभाग त्यहाँको सचिवज्यू होइन तपाईँहरूका समस्याहरू सम्बोधन गर्नको लागि तपाईँले त्यहाँ पनि
आफ्ना कुराहरू राख्नुहोस् र अब चाहिँ अब एउटा घनीभूत रूपमा वार्ता संवाद जे पनि संवादबाट नै समाधान हुन्छ क्या होइन, संवादबाट नै समाधान हुने भएको हुनाले संवादतिर वार्ता मार्फत आफ्ना मागहरू प्रस्तुत गर्ने त्यहाँबाट सम्बोधन हुने कुराहरूतर्फ नै हामी लागौँ सबै। र यसमा म प्रमुख जिल्ला अधिकारीको नाताले मलाई प्राप्त भयो, अहिले पनि म मुख्य सचिवको मिटिङमा थिएँ, मैले हतार तपाईँहरूलाई यो टाइम दिएको हुनाले म उठेर आएको तपाईँहरू त्यहाँ मैले कुरा केही पनि राखिदिएको छु होइन। त्यो भएको हुनाले यो कुराहरू पनि म राख्ने प्रतिबद्धता पुनः व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै र स्वास्थ्य प्रोटोकल पालना गरेर आफ्नो दैनिक कार्य पेसा व्यवसाय सञ्चालन गर्नको निम्ति अनुरोध गर्छु। र यातायात व्यवसायीहरूले गत असार 24 गतेदेखि आफूहरूको लागि कोभिड खोपको आवश्यक व्यवस्था मिलाउनु पर्ने, भाडा समायोजना गर्नुपर्ने, मौद्रिक नीतिमा व्यवसायीको समस्या सम्बोधन गर्नुपर्ने, यातायातको बिमा नवीकरण र जरिवानामा छुट गर्नुपर्ने, सडक कानून तत्काल कार्यान्वयन गर्नुपर्ने लगायतका 7 बुँदे माग सम्बोधन गर्न आन्दोलन गर्दै आएका छन्। यातायात क्षेत्रसँग सम्बन्धित सबै निकायमा माग सम्बोधन गर्न दिएको दबाव पूरा नभएपछि प्रधानमन्त्रीलाई सार्वजनिक यातायातको साँचो नै बुझाउन बाध्य हुनु परेको महासंघले जनाएको छ। आफूहरूको माग अब पनि सम्बोधन नभए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि यातायात व्यवसायीहरूको चेतावनी छ। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाहले दिए राजीनामा, एन्फा उपाध्यक्षले अवरोध गरेको गुनासो। सामाजिक सञ्जालमा फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामाको घोषणा गरे पनि अखिल नेपाल फुटबल संघ एन्फाले आधिकारिक रूपमा नआएको जनाएको छ। उपाध्यक्ष पंकज विक्रम नेमाङका कारण राजीनामा दिन बाध्य भएको घोषणा गरेको सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। तर उपाध्यक्ष नेमाङले आफूमाथि आक्षेप लगाउने षड्यन्त्र भएको प्रतिक्रिया दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामा आधिकारिक रूपमा नआएको अखिल नेपाल फुटबल संघ एन्फाले बताएको छ। ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँ यहाँ आउनुभएको थियो। के भएको हो, किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ। र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। उहाँ तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ। अब वरिष्ठ उपाध्यक्षज्यूसँगको उहाँहरूको सम्बन्धको विषयमा उहाँहरूले नै जान्नुहुन्छ। तर हामीले चाहिँ उहाँसँग कुरा गर्दा के हो भन्दाखेरि अब मलाई अलिअलि आशंका जस्तो उहाँले व्यक्त गर्नुभएको छ। तर पनि अब वरिष्ठ उपाध्यक्षज्यूले पनि आफ्नो धारणा मलाई लाग्छ उहाँले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब यो बिचमा छौँ हामी र हामी अब यो सबै चिजको लाई चाहिँ हामी चाहिँ अलि अध्ययनमा छौँ र केही समयको अध्ययनपछि हामी यसलाई चाहिँ अब एउटा वे आउट गर्छौँ, यसलाई चाहिँ सेटलमेन्ट गर्छौँ। अब सत्य तथ्य अब कतिपय भ्रममा परेर पनि त्यस्तो हुनसक्छ, कन्फ्युजनको कारणले पनि हुन सक्ने भयो। तर अब अहिलेलाई चाहिँ के बुझ्नु पऱ्यो भने उहाँ अलिकति प्रेसरमा छु विभिन्न सन्दर्भलाई लिएर भनेको कारणले अहिले उहाँलाई हामीले आराम गर्न भनेको छौँ। आराममा हुनुहुन्छ र तर उहाँसँग हामी फेरि संवाद गरेर यो विषयको एक्ज्याक्टली के हो कुरा भन्ने कुरा फेरि हामी भन्छौँ। उहाँको आधिकारिक राजीनामा आएको छैन। उहाँले आफ्नो पोस्टमा फेसबुक पोस्टमा पोस्ट गर्नुभएको हो। त्यस पछाडि उहाँसँग त्यो पोस्टकै विषयमा पनि हामी छलफलमै छौँ। त्यसकारण अहिले राजीनामाको विषय अब उहाँले पोस्ट गरेको हुँदा आधिकारिक लिखित नआइसकेको हुँदा अहिले नै यसै भन्न सक्ने स्थिति चाहिँ छैन। प्रवक्ता किरणका अनुसार प्रशिक्षक तनावमा रहेको र आराम गर्न चाहेको भन्दै एन्फामा पुगेको बताएका छन्। अल मुताइरीले एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज नेमाङको कारण राजीनामा दिन लागेको सामाजिक सञ्जालमा लेखेका छन्। तर पंकज नेमाङले भने प्रशिक्षकको अभिव्यक्तिले आश्चर्य भएको प्रतिक्रिया दिएका छन्। नेमाङले मुख्य प्रशिक्षकले आफूलाई जोडेर राजीनामा दिन बाध्य भएको आक्षेप आगामी निर्वाचनको निम्ति षड्यन्त्र भएको र यसबारे अध्यक्ष कर्मा छिरिङ शेर्पालाई सत्य तथ्य छानबिनका लागि आग्रह गरेको बताए। उनले आरोप पुष्टि भए आफूले तत्कालै राजीनामा दिन तयार भएको प्रतिक्रिया दिए। म आश्चर्यचकित छु। मैले पनि मिडिया मार्फत थाहा पाएँ मुख्य प्रशिक्षकज्यूले किन त्यो कुरा गर्नुभयो होइन।
मैले यो कुरालाई कसरी बुझिरहेछु भने एन्फाको आगामी निर्वाचनको निम्ति यो म माथिको यो षड्यन्त्र हो भन्ने मैले बुझिरहेछु। मैले अध्यक्षज्यूलाई छानबिन समितिको माग गरिरहेछु, तुरुन्त केन्द्रीय कार्य समितिको बैठकको माग गरिरहेछु। यो तुरुन्त छानबिन समिति गठन गरेर यसको समाधान निकाल्नुपर्छ। म दोषी पाइएको 1 मिनट पनि म एन्फा बस्ने छुइनँ, म राजीनामा दिन तयार छु। यो प्रमाणित हुनु पर्यो। मुख्य प्रशिक्षकज्यूले यो प्रमाणित गरिदिनुहोस् कि मैले गएका 3 हप्तामा उहाँलाई कहाँनिर दुःख दिएँ, मैले के गरेर त्यस्तो उहाँले चाहिँ मेरो कारणले राजीनामा दिन जाँदैछु भनेर उहाँले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। यो म आफै आश्चर्यचकित छु र म यी यस्ता यो अनप्रोफेसनल कुराहरूको म पछि लाग्दिनँ। उहाँले एकदमै अनप्रोफेसनलिजम देखाउनु भयो। यदि मैले केही त्यस्तो उहाँलाई दुःख दिएको हो भने, आरोप लगाएको हो भने, उहाँको काममा दखलअन्दाज गरेको हो भने उहाँले सचिवालयमा अध्यक्षज्यूसँग महासचिवज्यूसँग कुरा राख्न सक्नुहुन्थ्यो। तर यो त उहाँको यस्तो कुराले त मलाई त अहिले सामाजिक सञ्जालमा मैले त गाली मात्रै खाइरहेको छु, नराम्रो कुराहरू मात्रै मैले सुन्न र पढ्न पाइरहेको छु हैन। यो एकदमै नितान्त यो म माथिको षड्यन्त्र भन्ने मैले बुझिरहेछु। अखिल नेपाल फुटबल सङ्घले गत चैतमा कुवेतका प्रो लाइसेन्स प्राप्त प्रशिक्षक अल मुताइरीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। एएएफसी कोचिङ इन्स्ट्रक्टर समेत रहेका अब्दुल्लाहलाई एन्फाले 1 वर्षको लागि मुख्य प्रशिक्षकको जिम्मेवारी दिएसँगै नेपालले कुवेतमा विश्वकप छनौटका 3 खेल खेलिसकेको छ भने इराकसँग 1 मैत्रीपूर्ण खेल पनि खेलेको छ। साफ च्याम्पियनसिपलाई मध्यनजर गर्दै उनकै प्रशिक्षणमा नेपालले बन्द प्रशिक्षणमा रहेर तयारी गरिरहेको छ। यद्यपि साफ च्याम्पियनसिपको आयोजना कहाँ हुने यकिन भइसकेको छैन। 13औं संस्करणको साफ च्याम्पियनसिप आयोजना गर्न नेपाललाई औपचारिक प्रस्ताव आएको छ। बङ्गलादेशले साफ फुटबल आयोजना नगर्ने भएपछि नेपालले साफ आयोजना गर्ने प्रस्ताव गरिएको थियो। उक्त प्रस्तावपछि दक्षिण एसियाली फुटबल महासंघ साफले नेपाललाई प्रतियोगिता आयोजना प्रस्ताव गरेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आइतबार साफबाट प्रतियोगिता आयोजनाका लागि पत्र आएको जनाएको छ। साफका महासचिव अनवारुल हकले एन्फा महासचिव इन्द्रमान तुलाधरलाई पत्र लेखेका हुन्। अब नेपालले साफ आयोजना गर्ने सम्भावना बढेको छ। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपालले साफ सफल रूपमा आयोजना गर्ने बताएका छन्। उनले सरकारसित पनि बजेटको माग गर्दै साफ आयोजनाको तयारीमा लाग्ने बताए।